आजको हाम्रो टपिक छ सङ्गठनात्मक विकास प्रक्रिया अर्गनाइजेसनल डेभलपमेन्ट प्रोसेस। हामीले अस्ति सङ्गठनात्मक विकाससँग सम्बन्धित अवधारणाहरूमै पनि थोरै छलफल गरेको थियौँ। सङ्गठनात्मक विकास एउटा प्रक्रियाको रूपमा रहेको हुन्छ। यो चाहिँ एउटा योजनाबद्ध व्यवस्थित एवं विधिगत प्रक्रियाको रूपमा रहेको हुन्छ। यसमा चाहिँ सङ्गठनभित्र भएका विभिन्न आन्तरिक कुराहरूमा परिवर्तन ल्याएर त्यसमा एउटा उपजको रूपमा चाहिँ सङ्गठनात्मक विकासलाई हेर्ने गरिन्छ, जसमा चाहिँ विभिन्न आन्तरिक संरचनामा परिवर्तन हुनसक्छ, नीति नियममा परिवर्तन हुनसक्छ, त्यसै गरेर त्यहाँ काम गर्ने मानव संसाधनहरूको व्यक्तिगत व्यवहारमा, सामूहिक व्यवहारमा परिवर्तन, त्यो समग्र प्रक्रियालाई हामीले सङ्गठनात्मक विकासको रूपमा लिएको हुन्छ। अथवा सामान्य भाषामा भन्दा सङ्गठनात्मक विकास पनि एउटा सामान्य प्रक्रियाको रूपमा रहेको हुन्छ। र त्यही सङ्गठनात्मक विकास प्रक्रियालाई आज हामी यहाँनिर हेर्न गइराखेको छौँ। सामान्यतया 7 खालको सङ्गठनात्मक विकास प्रक्रियाहरू हामीले अवलम्बन गर्न सक्छौँ। र त्यो 7 खालको मात्रै पनि हुँदैन, किनकि सङ्गठनको प्रकृतिहरू फरक फरक हुने गर्छ। सङ्गठनको विशेषता, प्रकृति, कार्य प्रकृतिमा फरक परे अनुसार सङ्गठनात्मक विकास प्रक्रिया पनि फरक फरक तरिकाबाट अपनाउन सकिन्छ। फरक फरक प्रक्रियाहरू फरक फरक सङ्गठनमा अपनाउन सकिन्छ। त्यसमध्ये सामान्यतया धेरै जस्तो सङ्गठनमा अपनाइने सङ्गठनात्मक प्रक्रिया, विकास प्रक्रिया भनेको मुख्य 7 खालको हुने गर्छ। 7वटा प्रक्रिया, 7वटा स्टेपहरू हुने गर्छ। त्यो चाहिँ हामी आजको क्लासमा हेर्नेछौँ। र जसमा पहिलो छ प्रब्लम आइडेन्टिफिकेसन, समस्या पहिचान। सङ्गठनात्मक विकास प्रक्रियाको पहिलो चरणको रूपमा, पहिलो खुड्किलोको रूपमा समस्याको पहिचान रहेको छ। किनकि कुनै पनि सङ्गठनमा कार्य गर्ने सिलसिलामा, सङ्गठनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने सिलसिलामा विभिन्न किसिमका परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ विभिन्न समस्याहरूको कारणले गर्दा परिवर्तनहरू अँगाल्नु पर्ने हुन्छ। ती समस्याहरू भनेको कार्य गर्ने सिलसिलामा बाह्य तथा आन्तरिक तत्त्वहरूले गर्दा, आन्तरिक तत्त्वमा परिवर्तन आएको कारणले गर्दा सङ्गठनका हरेक क्रियाकलापमा नकारात्मक असर पुर्याइराखेको हुनसक्छ। ती असर पुर्याउने ती समस्याका क्षेत्रहरू भनेको मुख्य रूपमा उत्पादन घट्ने, साबिकको भन्दा उत्पादन दरमा गिरावट आउने, त्यसै गरेर सङ्गठनको सङ्गठनात्मक नाफामा पनि गिरावट आउने, घट्ने अथवा नाफा नहुने स्थिति आउने, त्यस्तै सङ्गठनभित्र अकार्यगत द्वन्द्वमा हावी हुने, अकार्यगत द्वन्द्व बढी हुने, कार्यगत द्वन्द्वमा कमी आउने, सङ्गठनमा चाहिँ समन्वयको स्थिति कम हुने अवस्था आउने, त्यसै गरेर आफूले उत्पादन गरेका वस्तु तथा सेवा, सङ्गठनबाट उत्पादित वस्तु तथा सेवाको गुणस्तरको सम्बन्धमा, तिनीहरूको विविध पक्षको सम्बन्धमा ग्राहकहरूबाट उजुरीहरू आउने, ग्राहकहरूबाट चाहिँ त्यसमा गुनासोहरू आउने, त्यस्ता विविध कुराहरूमा चाहिँ समस्याहरू उत्पन्न हुनसक्छ। र त्यो समस्याहरू कुन कुन क्षेत्रमा, कुन कुन पक्षबाट, कुन कुन क्षेत्रमा समस्याहरू छन्, ती समग्र समस्याहरू पहिचान गर्नु चाहिँ सङ्गठनात्मक विकास प्रक्रियाको प्रथम अथवा पहिलो चरणको रूपमा, पहिलो प्रक्रियाको रूपमा रहेको हुन्छ। किनकि सङ्गठनात्मक विकास गर्नको लागि, सङ्गठनात्मक परिवर्तन गर्नको लागि सबैभन्दा पहिला सङ्गठनमा अवरोधहरू सृजना हुनुपर्ने हुन्छ। सङ्गठनमा समस्याहरू पहिचान हुँदा मात्रै हामीले सम्बन्धित सङ्गठनमा, सम्बन्धित संस्थामा परिवर्तन ल्याउन सक्छौँ। सङ्गठनात्मक परिवर्तन तथा सङ्गठनात्मक विकासहरू हामीले त्यसमा लागू गर्न सक्छौँ। त्यही भएर हाम्रो पहिलो खुड्किलोको रूपमा कुनै पनि सङ्गठनमा समस्या छ कि छैन, त्यस्ता समस्याहरू कुन कुन क्षेत्रसँग सम्बन्धित छन्, कस्ता कस्ता समस्या छन्, त्यो समस्याहरूको चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ पहिलो चरणमा। र त्यस्ता समस्याहरू भेटिएमा मात्रै हामीले सङ्गठनात्मक परिवर्तन र जसको माध्यमबाट सङ्गठनात्मक विकास हामीले हासिल गर्न सक्छौँ। कुनै पनि समस्या नै छैनन्, समस्या भेटिएनन् भने त्यस्ता सङ्गठनमा हामीले सङ्गठनात्मक परिवर्तन तथा विकास गरिरहनु पर्दैन, किनकि ती आफै सक्षम छन्। त्यस्ता सङ्गठनलाई वातावरणले, बाह्य तथा आन्तरिक वातावरणले, आन्तरिक शक्ति तथा बाह्य शक्तिले कुनै असर पुर्याएको छैन, कुनै समस्या छैनन् भने त्यस्ता सङ्गठनमा सङ्गठनात्मक परिवर्तन तथा विकास आवश्यक रहँदैन। र यो सङ्गठनात्मक विकास आवश्यक हुनको लागि सङ्गठनमा समस्याहरू उत्पन्न हुनुपर्ने हुन्छ। र पहिलो स्टेजमा हामीले समस्याको पहिचान गर्ने गरिन्छ। त्यस्तै दोस्रो स्टेज भनेको डायग्नोसिस, निरूपण, जसलाई निदान पनि भन्न सक्छौँ अर्को भाषामा। जब हामीले सङ्गठनमा कुनै पनि किसिमका समस्याहरू छन् भनेर त्यो समस्याहरूको पहिचान गरिसक्छौँ, र त्यो पहिचान गरिसकेपछि सङ्गठनात्मक विकासको
दोस्रो खुड्किलोको रूपमा, दोस्रो चरणको रूपमा ती समस्याहरूको कारण के हो त? के कारणले गर्दा ती समस्याहरू उत्पन्न भइराखेको छ? उत्पादकत्वमा कमी आयो भने त्यो कमी आउनुको कारण के हो? जस्तो उत्पादकत्वमा कमी आउनुको कारण भनेको ग्राहकहरूको अल्छाइले हुनसक्छ, उनीहरूको उत्साहमा कमी आएर, उनीहरूको चाहिँ उत्प्रेरणामा कमी आएर हुनसक्छ। अर्को, ग्राहकहरू तत्पर हुँदाहुँदै पनि प्रविधिमा समस्या आएर, प्राविधिक रूपमा समस्याको कारणले गर्दा उत्पादकत्वमा कमी हुनसक्छ। कच्चा पदार्थको सप्लाईमा कमी आएको कारणबाट उत्पादकत्वमा कमी हुनसक्छ। सङ्गठनात्मक ढाँचामा अप्ठ्यारोपनमा आएको कारणबाट उत्पादकत्वमा कमी आउन सक्छ। यस्ता विभिन्न कारणहरू हामीले पहिचान गर्न सक्छौँ। जुन एउटै समस्याको पनि विभिन्न कारणहरू हुनसक्छ। फरक फरक सङ्गठनमा एउटै समस्या होला, तर त्यसको कारण चाहिँ ती सङ्गठनपछि फरक फरक हुनसक्छ। यसरी प्रत्येक समस्याहरू जुन हामीले पहिलो स्टेजमा सङ्कलन गरेका हुन्छौँ, पहिचान गरेका हुन्छौँ, त्यस्ता समस्याका कारणहरू के छन् त? ती कारणहरू निश्चित गर्न चाहिँ यहाँ दोस्रो स्टेजमा हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विभिन्न कुराहरूबाट हामीले सम्बन्धित समस्याका कारणहरू पहिचान गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले सम्बन्धित त्यो सङ्गठनभित्रका त्यस्तो समस्या देखिएका क्षेत्रहरूमा तथ्याङ्क सङ्कलन गर्न सक्छौँ। विभिन्न पक्षसँग, त्यो समस्यासँग सम्बन्धित पक्ष, सरकारवाला पक्षहरूसँग अन्तर्वार्ता लिन सक्छौँ, सर्वेक्षण गर्न सक्छौँ। त्यसै गरेर विभिन्न पक्षहरूसँग अन्तर्क्रिया तथा छलफलको माध्यमबाट पनि हामीले सङ्गठनमा देखिएका समस्याहरूको कारणहरू पत्ता लगाउन सक्छौँ। निदान निरूपणका उपायहरू अपनाउनको लागि हामीलाई समस्याको गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ र त्यो अध्ययन गरेर हामीले सम्बन्धित समस्याका कारणहरू पहिचान गर्न सक्छौँ, कारण निरूपणहरू गर्न सक्छौँ। त्यस्तै अर्को तेस्रो स्टेज छ पृष्ठपोषण, फिडब्याक। जब कुनै पनि सङ्गठनमा समस्या देखा पर्छ र त्यो समस्याको बारेमा हामीले गहिरिएर त्यसका कारणहरू, त्यसका असरहरू जान्ने कोसिस गर्ने गर्छौँ भने त्यो समस्या कुन क्षेत्रबाट उत्पन्न भएको हो त? कुन क्षेत्रसँग सम्बन्धित छ समस्या, त्यसका कारणहरू के छन्, त्यो पत्ता लगाइसके पछाडि तेस्रो स्टेजमा हामीले त्यस्ता समस्याहरू जुन जुन क्षेत्रसँग सम्बन्धित छन्, जुन विभागसँग, जुन शाखासँग, जुन समूहसँग, जुन कर्मचारीसँग सम्बन्धित छ त्यस्ता समस्याहरू, समस्याका कारणहरू, तिनै कर्मचारी, तिनै विभागका शाखाका कर्मचारीहरू वा तिनै पक्षहरूलाई चाहिँ हामीले सम्बन्धित समस्याको बारेमा, सम्बन्धित कारणको बारेमा अवगत गराउनु पर्ने हुन्छ। उनीहरूलाई चाहिँ जानकारी गराउने, त्यसलाई नै हामी पृष्ठपोषणको रूपमा लिने गर्छौँ। जब समस्या निक्लिएको ठाउँका कर्मचारीहरूलाई, त्यसका विभागका कर्मचारीहरूलाई, कामदारहरूलाई हामीले अवगत गराउँछौँ भने त्यो चाहिँ पृष्ठपोषणको रूपमा रहेको हुन्छ। तब मात्रै तिनीहरूलाई अवगत गराएर त्यस सम्बन्धमा छलफल गराएर कसरी तिनीहरूलाई निदान गर्न सकिन्छ, त्यस्ता समस्याहरूलाई हामीले निरूपण गर्न सक्छौँ। त्यस सम्बन्धमा छलफल गराउनु पर्ने हुन्छ। यो चाहिँ सम्बन्धित कमी कमजोरी रहेका क्षेत्रमा, समस्या रहेका क्षेत्रका कर्मचारीहरूलाई चाहिँ त्यही कमी कमजोरीको बारेमा अवगत गराउने प्रक्रिया चाहिँ तेस्रो स्टेजमा रहेको हुन्छ, जुन चाहिँ पृष्ठपोषणको रूपमा रहेको हुन्छ। अर्को छ चौथोमा परिवर्तन रणनीति, चेन्ज स्ट्राटेजी। जब हामी समस्याको बारेमा, समस्याको कारणको बारेमा विभिन्न सम्बन्धित पक्षहरू, सरकारवाला पक्षहरू समक्ष हामीले पृष्ठपोषण गराउने गर्छौँ, त्यस पछाडि हामीले परिवर्तन रणनीति, हामी भन्नाले परिवर्तन सम्भाग, चेन्ज एजेन्टको रूपमा रहेको हुन्छौँ। हामीले चाहिँ परिवर्तन रणनीति बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ सङ्गठनात्मक विकासका लागि आधारभूत कुराहरू के छन् त? कुन कुन कुराहरूमा चाहिँ हामीले परिवर्तन नगरी नहुने कुराहरू के छन्, त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसमा परिवर्तनका लागि आवश्यक योजना तर्जुमा गर्नुपर्ने हुन्छ, रणनीतिहरू तर्जुमा गर्नुपर्ने हुन्छ। र यसका लागि चाहिँ सङ्गठनभित्रै भएका सम्बन्धित क्षेत्रका विशेषज्ञहरू यदि छन् भने, सङ्गठनभित्र जुन जुन समस्या देखिएका क्षेत्रहरूमा काम गर्ने विशेषज्ञहरू छन् भने, त्यस्ता विशेषज्ञहरूलाई समावेश गरेर, यदि छैनन् भने बाह्य क्षेत्रमा, अन्य सङ्घ संस्था, बाह्य सङ्घ संस्थामा काम गर्ने विशेषज्ञहरूलाई बोलाएर हामीले परामर्श लिने, छलफल गर्ने, उनीहरूसँग त्यो समस्या समाधान गर्ने, उपायहरू सोध्ने, जुक्ति निकाल्ने, यस्ता विधि तथा प्रक्रियाहरू निर्माण गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ सङ्गठनमा देखिएका समस्याहरूलाई सहजै हामीले निदान गर्न सक्छौँ। यसरी निदान गर्नको लागि सङ्गठनभित्रकै आन्तरिक विशेषज्ञ वा बाह्य विशेषज्ञहरूलाई बोलाएर परामर्श तथा छलफलको माध्यमबाट हामीले परिवर्तन रणनीति, परिवर्तन योजनाहरू तयार पार्न सक्छौँ।
र त्यसैको आधारमा हामीले परिवर्तन रणनीति तयार पारेर त्यो कमजोरीहरू हटाउने गरेर एक किसिमको योजनाहरू दरिलो योजनाहरू तयार पार्नुपर्ने हुन्छ, जसमा चाहिँ चुनौतीहरूलाई सामना गर्नुपर्ने, त्यसै गरेर अवसरहरूको फाइदा उठाउने, हामीले आफ्नो सङ्गठनको स्वोट एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसभित्र चाहिँ स्ट्रेन्थ विकनेस के हो, हाम्रो स्ट्रेन्थलाई अझै बढावा दिने, विकनेसलाई घटाउने, त्यसै गरेर अपर्च्युनिटीलाई ग्राब गर्ने र थ्रेटलाई अपर्च्युनिटीमा कन्भर्ट गर्ने त्यो किसिमको स्ट्राटेजी हामीले अपनाउनु पर्ने हुन्छ, जसमा चाहिँ परिवर्तन रणनीति अन्तर्गत हामीले त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। तब मात्रै कुनै पनि सङ्गठनको सङ्गठनात्मक परिवर्तन तथा विकास गर्नको लागि सरल तथा सहज हुने गर्छ। र चौथो स्टेजमा हामीले परिवर्तन रणनीति बनाउनु पर्ने हुन्छ। कुन कुन क्षेत्रमा समस्या देखिएको छ, समस्या देखिएको क्षेत्रमा चाहिँ विशेषज्ञहरूको सल्लाह सुझाव अनुसार, परामर्श राय सुझाव अनुसार चाहिँ हामीले परिवर्तनका रणनीति योजनाहरू तर्जुमा गर्नुपर्ने हुन्छ। त्यस्तै अर्कोमा एक्सन प्लान, कार्य योजना। अर्को स्टेजमा हाम्रो कार्य योजना रहेको छ। कार्य योजना भनेको सङ्गठनात्मक विकासको एउटा व्यवस्थित योजनालाई बुझ्नुपर्ने छ, जसमा चाहिँ चेन्ज एजेन्टले, परिवर्तनको संवाहकले सङ्गठनमा के कस्तो परिवर्तन आवश्यक पर्छ, त्यो परिवर्तनका लागि कस्ता कस्ता क्रियाकलापहरू, कस्ता कस्ता कामहरू कार्यान्वयन गराउनु पर्ने, कस्ता कस्ता कामहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यस सम्बन्धमा उसले विभिन्न किसिमका रूपरेखाहरू तयार पारेको हुन्छ। र त्यसैलाई हामीले सङ्गठनभित्र प्रयोग गऱ्यौँ भने त्यो चाहिँ हाम्रो कार्य योजनाको रूपमा रहेको हुन्छ। विशेष गरेर परिवर्तन संवाहकले सङ्गठनभित्रका सम्पूर्ण पक्ष अथवा आवश्यक परेका केही खास पक्षहरूमा मात्रै उसले परिवर्तन गर्नको लागि सिफारिस गर्ने गर्छ। परिवर्तन गर्नको लागि उसले सिफारिस गरेका क्षेत्रहरूमा चाहिँ यो कार्य योजनाहरू तर्जुमा गर्ने गरिन्छ। र कार्ययोजना गर्ने भने चाहिँ निश्चित समयावधि किटान गरिएको हुन्छ, जसमा चाहिँ काम गर्ने कर्मचारीहरूको विवरणहरू पनि को कर्मचारी, कस्ता कस्ता कर्मचारीहरू चाहिन्छ, कर्मचारीहरूलाई चाहिँ कसरी कार्य विभाजन गर्ने, उनीहरूको अधिकार तथा उत्तरदायित्वको बारेमा पनि विशेष व्यवस्था गरिएको हुन्छ, त्यसमा चाहिँ किटान गरिएको हुन्छ। र यसमा चाहिँ कार्य योजनामा चाहिँ कुन कुन सङ्गठनका कुन कुन क्षेत्रमा कार्य योजना सञ्चालन गर्नुपर्ने, यो लागू गर्नुपर्ने मुख्य खास क्षेत्रहरू कुन कुन हुन्, त्यसमा चाहिँ कार्य योजनाको समयावधि कति रहने, त्यसभित्र कस्ता कस्ता कर्मचारीहरू संलग्न गराउनु पर्ने, उनीहरूको अधिकार तथा जिम्मेवारीको बारेमा पनि निश्चित किटान गरिएको हुन्छ, जसलाई हामी कार्य योजनाको रूपमा लिने गर्छौँ। त्यस्तै अर्को छ इन्टरभेन्सन, हस्तक्षेप। हामीले कार्य योजनालाई सङ्गठनमा लागू गऱ्यौँ भने त्यसलाई चाहिँ अर्को शब्दमा भन्दा हस्तक्षेप भन्ने गर्छौँ। हामीले हस्तक्षेप मात्रै सुन्यौँ भने यो चाहिँ अलिकति नकारात्मक शब्द जस्तो सुनिन्छ। यसको अर्थ चाहिँ सामान्य रूपमा हामीले विचार गर्दा नकारात्मक हो कि भन्ने हुन्छ, तर हस्तक्षेप भनेको नकारात्मक शब्द होइन। यसले चाहिँ दुईटै शब्दलाई आफूमा समाहित गरेको हुन्छ, निहित गरेको हुन्छ। हस्तक्षेप भन्नाले जुन परिवर्तन रणनीति तयार पारेको हुन्छ परिवर्तन संवाहकले, र त्यसैको आधारमा कार्य योजना तयार पारेको हुन्छ, त्यो कार्य योजनालाई सङ्गठनभित्र लागू गर्ने कार्यलाई नै, कार्यान्वयन गर्ने कार्यलाई नै हामीले हस्तक्षेपको रूपमा लिने गर्छौँ। किनकि सङ्गठनभित्र अनेक क्रियाकलापहरू सञ्चालन भइराखेका हुन्छन्, विभिन्न किसिमका क्रियाकलापहरू सङ्गठनमा सञ्चालन भएका हुन्छन्। ती क्रियाकलापहरूमा यदि हामीले सङ्गठनमा सङ्गठनात्मक परिवर्तन ल्याउँदैछौँ, सङ्गठनात्मक विकास क्रियाकलापहरू अगाडि बढाउँदैछौँ, कार्य योजना लागू गराउँदैछौँ भने त्यस्तो बेला दैनिक किसिमका नियमित प्रकृतिका क्रियाकलापहरूमा विशेष असर पुग्ने हुन्छ। त्यो असर चाहिँ तत्कालीन समयका लागि नकारात्मक असर पनि हुनसक्छ। हामीले सङ्गठनात्मक विकास तथा परिवर्तनका क्रियाकलापहरू सञ्चालन गर्दा त्यस्ता सङ्गठनमा चाहिँ विभिन्न किसिमका समस्याहरू आउन सक्छ। हामीले विभिन्न किसिमका प्रविधिमा परिवर्तन ल्याउन सक्ने कुराहरू गर्न सक्छौँ, नीति नियममा फेरबदल परिवर्तन ल्याउन सक्छौँ। त्यस्तै कार्य प्रक्रिया, कार्य ढाँचामा, सङ्गठनात्मक संरचनामा यस्ता विभिन्न प्रक्रियाहरूमा चाहिँ हामीले अदल बदल गर्न सक्छौँ, फेरबदल गर्न सक्छौँ, जसका माध्यमबाट नियमित प्रकृतिका क्रियाकलापहरू जुन चाहिँ सङ्गठनमा प्रभावकारी ढङ्गबाट सञ्चालन भइराखेका अथवा क्रियाकलापहरू सञ्चालन गरिराखेका हुन्छन्, त्यस्तामा चाहिँ हामीले विभिन्न किसिमका हस्तक्षेपहरू गर्नुपर्ने हुनसक्छ। ती कार्यहरूलाई चाहिँ रोकेर अथवा आफ्ना परिवर्तनसँग सम्बन्धित कार्यहरू अगाडि बढाउनको लागि अन्य कार्यहरूलाई चाहिँ हामीले बाधा अवरोधहरू सृजना गर्छौँ, जसलाई चाहिँ हस्तक्षेप भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यस्तै अर्को यसभित्र चाहिँ हामीले दुईवटा हस्तक्षेपहरू हेर्न सक्छौँ, जुन हामी स्क्रिनबाट पनि हेर्न सक्छौँ। जसमा चाहिँ पहिलो छ इन्डिभिजुअल इन्टरभेन्सन, व्यक्तिगत हस्तक्षेप। व्यक्तिगत हस्तक्षेपमा चाहिँ हामीले व्यक्तिगत कर्मचारी विशेषलाई एउटा मात्रै कर्मचारी अथवा कर्मचारी प्रत्येक कर्मचारीहरूलाई चाहिँ परिवर्तन अँगाल्नका लागि के कुराहरू आवश्यक पर्छ, उनीहरूलाई चाहिँ के कुराहरूको आवश्यकता छ, सोही अनुसार हामीले व्यक्तिगत रूपमा हस्तक्षेप गर्न सक्छौँ। जस्तो परिवर्तन नचाहने किसिमको व्यक्ति अथवा कर्मचारी छ, सहजै परिवर्तनलाई स्वीकार गर्दैन भने उनीहरूलाई व्यक्तिगत रूपमा हामीले परामर्श गर्ने, उनीहरूलाई सम्झाउने, बुझाउने, परिवर्तनका लागि तत्पर बनाउने। त्यसरी हामीले व्यक्तिगत परामर्शको माध्यमबाट पनि व्यक्तिगत हस्तक्षेप गर्न सक्छौँ। त्यस्तै उनीहरूमा सिपको कमी छ, हामीले नयाँ सिप प्रयोग हुने किसिमका क्रियाकलापहरू सञ्चालन गर्न खोज्दैछौँ परिवर्तनको माध्यमबाट, उनीहरूमा त्यो सिपको आवश्यकता छ, त्यो सिपको कमी छ भने उनीहरूलाई त्यस्तो सिपसँग सम्बन्धित तालिमहरू दिने, सिप विकासको लागि क्षमता विकासका तालिमहरू दिने र कर्मचारीहरू उत्प्रेरित छैनन् भने, उनीहरू चाहिँ मोटिभेट हुँदैनन् भने मोटिभेसन प्रोग्रामसँग सम्बन्धित प्रोग्रामहरू हामीले सञ्चालन गर्न सक्छौँ। उनीहरूका आवश्यकताहरू पहिचान गरेर उनीहरूको समस्यालाई बुझेर हामीले उनीहरूलाई उत्साहित गर्ने, उत्प्रेरित गर्ने क्रियाकलापहरू सञ्चालन गर्न सक्छौँ। यसरी कर्मचारी विशेषलाई, व्यक्ति विशेषलाई हामीले परिवर्तनका लागि योग्य तथा तत्पर बनाउन सक्छौँ। यसलाई चाहिँ हामी व्यक्तिगत हस्तक्षेपको रूपमा लिने गर्छौँ। त्यस्तै हस्तक्षेपभित्रै अर्को समूह हस्तक्षेप अथवा सामूहिक हस्तक्षेप पनि हुने गर्छ, ग्रुप इन्टरभेन्सन। यसभित्र चाहिँ हामीले परिवर्तनका लागि विभिन्न किसिमका टोली तथा समूहहरू निर्माण गर्न सक्छौँ। परिवर्तन चाहने पक्षहरूलाई समावेश गरेर विभिन्न सिप, योग्यता, क्षमता भएका विभिन्न सङ्गठनभित्रकै विभिन्न पक्षहरूमा काम गर्ने, क्षेत्रहरूमा काम गर्ने कर्मचारीहरूलाई समेटेर हामीले टोली गठन गर्न सक्छौँ, जसलाई चाहिँ परिवर्तनको नेतृत्व दिने, परिवर्तनको कार्यको जिम्मेवारी दिने। यसरी पनि हामीले सामूहिक रूपमा समूह हस्तक्षेप गर्न सक्छौँ। त्यस्तै अन्तर समूह विकासको माध्यमबाट पनि हामीले समूहमा हस्तक्षेप गर्न सक्छौँ, जसमा चाहिँ विभिन्न शाखाहरूबाट, विभिन्न विभागबाट, विभिन्न समूहबाट टोली गठन गर्ने, जसमा चाहिँ समग्र सम्पूर्ण समूहहरूको परिवर्तनका लागि त्यो अन्तर समूहलाई चाहिँ हामीले परिचालन गर्न सक्छौँ। त्यसकैको माध्यमबाट हामीले समूहमा, सङ्गठनमा चाहिँ परिवर्तन तथा विकास कार्यक्रमहरू तर्जुमा गर्न तथा कार्यान्वयन गर्न गराउन सक्छौँ। यसरी हस्तक्षेपभित्र व्यक्तिगत रूपमा हस्तक्षेप गरेर कर्मचारी विशेषलाई, व्यक्ति विशेषलाई हामीले लिएर पनि अथवा व्यक्ति विशेषलाई नलिएर सामूहिक रूपमा हस्तक्षेप गरेर समूह विशेषलाई लिएर पनि कार्ययोजनालाई सङ्गठनभित्र सफल रूपमा कार्यान्वयन गर्न गराउन सम्भव हुने गर्छ र यसलाई चाहिँ हामी हस्तक्षेपको रूपमा लिने गर्छौँ। त्यस्तै अर्को छ सङ्गठनात्मक विकास प्रक्रियाको अन्तिम तथा सातौँ प्रक्रियाको रूपमा इभ्यालुएसन, मूल्याङ्कन। मूल्याङ्कन भनेको जब सङ्गठनात्मक विकास कार्ययोजनाको कार्यान्वयन हुने गर्छ, विकास योजनाको कार्यान्वयन हुने गर्छ, त्यस पछाडि चाहिँ त्यो विकास योजनाको, त्यो कार्ययोजनाको कार्यान्वयनमा चाहिँ कस्ता कस्ता समस्याहरू देखिए, त्यसको प्रभावकारिता कस्तो रह्यो त, त्यसको उपलब्धिहरू, त्यसका कमी कमजोरी कस्तो रह्यो त भन्ने सन्दर्भमा हामीले आवश्यक मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ त्यो समग्र विकास कार्ययोजनाको, विकास योजनाको चाहिँ हामीले गुण तथा दोषको आधारमा त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ योजनाको सबल पक्ष के छ त, विकास योजनाको सबल पक्ष कुन पक्ष राम्रो देखियो, जसबाट चाहिँ सङ्गठनमा सङ्गठनात्मक परिवर्तन तथा विकास ल्याउनको लागि सरल भयो। त्यसै गरेर कुन पक्ष चाहिँ अलिकति खराब देखियो, त्यसका अवगुणहरू के देखिए त, त्यसलाई आगामी दिनमा सुधार गर्नुपर्छ वा पर्दैन, राम्रो छ वा छैन, त्यो सन्दर्भमा चाहिँ हामीले त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ विकास योजनाको रूपमा कार्यान्वयन गरिएको कुराहरूलाई चाहिँ हामीले गुण र दोषको आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ र राम्रा कुराहरूलाई चाहिँ गो अहेड गर्न सक्छौँ, आगामी दिनमा सहजै त्यसलाई अगाडि बढाउन सक्छौँ, लिन सक्छौँ भने जुन नराम्रा खराब पक्षहरू छन् तिनीहरूलाई चाहिँ आगामी दिनमा अथवा त्यही समयमा पनि हामीले आवश्यक परिमार्जन गरेर अगाडि बढ्नुपर्ने, परिवर्तन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र सामान्यतया यहाँनिर बुकमा पनि उल्लेख गरिएको छ, यस्तो मूल्याङ्कन सङ्गठनभित्र, यस्तो मूल्याङ्कन भनेको प्रत्येक 3 महिनामा वा सङ्गठनका त्यस्ता विकास योजनाको आवश्यकता अनुसार चाहिँ हामीले समय समयमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कम्तीमा पनि सङ्गठनभित्र 3 महिनामा यस्ता विकास योजनाहरू, परिवर्तन योजनाहरू कार्यान्वयन गरिएको छ भने तिनीहरूको मूल्याङ्कन गर्नुपर्ने हुन्छ
र यदि 3 महिनै नभए पनि आवश्यकता परेको खण्डमा समय समयमा बिचबिचमा चाहिँ हामीले यसलाई मूल्याङ्कन गरेर अगाडि बढ्न सक्छौँ। र यो मूल्याङ्कन चाहिँ सङ्गठनात्मक विकास प्रक्रियाको अन्तिम प्रक्रियाको रूपमा 7औं प्रक्रियाको रूपमा रहेको हुन्छ। र अघि पनि मैले थोरै भनेको थिएँ, यो चाहिँ सामान्यतया अब इन जनरल हामीले सामान्यतया यी 7वटै प्रक्रियाहरू प्रयोग गर्ने गर्छौँ भने कतिपय सङ्गठन विशेषमा चाहिँ योभन्दा फरक किसिमका प्रक्रियाहरू पनि हामीले अवलम्बन गरेको पाउँछौँ। त्यो चाहिँ सङ्गठनको कार्य प्रक्रिया अनुसार सङ्गठनको विशेषता अनुसार फरक फरक हुने गर्छ। र सामान्यतया चाहिँ हामीले सङ्गठनभित्र सङ्गठनात्मक विकास प्रक्रियाका चरणहरू चाहिँ यिनै प्रयोग गर्ने गर्छौँ। त्यस्तै अब यो च्याप्टरको अन्तिम टपिक्सतिर जाउँ। अन्तिम टपिक्स भनेको सङ्गठनात्मक विकास हस्तक्षेप भन्ने छ। र सङ्गठनात्मक विकास हस्तक्षेप अघि पनि मैले थोरै भनेको थिएँ, यो सुन्दा सङ्गठनात्मक विकास हस्तक्षेप भनेको नकारात्मक कुरा जस्तो लाग्छ, नकारात्मक कुरा जस्तो सुनिए तापनि यो चाहिँ एकदम सकारात्मक कुराको रूपमा रहेको छ। अथवा यसले इन्टरभेन्सनले अथवा हस्तक्षेपले नकारात्मक साथसाथै सकारात्मक कुराहरू दुइटै अँगालेको छ, दुइटैलाई निहित गरेको छ। यसभित्र दुइटै कुराहरू समावेश भएका छन्। सङ्गठनात्मक परिवर्तन तथा विकास गर्नु सामान्य कुरा होइन। यसमा चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। एउटा सङ्गठनमा पुरानो विधि तथा प्रक्रियामा चलेको सङ्गठनमा चाहिँ बिल्कुलै नयाँ विधि तथा प्रक्रियाहरू भित्राउनु, विभिन्न आन्तरिक तथा बाह्य कुराहरूमा परिवर्तन ल्याउनु चाहिँ निकै जटिल प्रक्रियाको रूपमा रहेको हुन्छ, जटिल कार्यको रूपमा रहेको हुन्छ। र यो कार्य सञ्चालन गर्नको लागि हामीले परिवर्तन रणनीतिहरू तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसै गरेर हामीले कार्य योजनाहरू तर्जुमा गरेर त्यसलाई चाहिँ सङ्गठनभित्र जुन परिवर्तन आवश्यक परेको, सङ्गठनात्मक विकास आवश्यक परेको सङ्गठनभित्र चाहिँ त्यसलाई सही रूपमा सफल रूपमा कार्यान्वयन गराउनु पर्ने हुन्छ। र यसैलाई हामी सङ्गठनको परिवर्तन रणनीति तथा कार्य योजनाहरू सङ्गठनभित्र सफल रूपमा कार्यान्वयन गराउने प्रक्रियालाई नै सङ्गठनात्मक विकास हस्तक्षेपको रूपमा लिने गर्छौँ। यसभित्र चाहिँ हामीले सङ्गठनात्मक विकास योजनाहरूलाई, कार्य योजनालाई, परिवर्तन रणनीतिलाई कार्यान्वयन गर्ने सिलसिलामा कहिलेकाहीँ सङ्गठनमा सकारात्मक ढङ्गबाट पनि हामीले कार्यान्वयन गराउन सक्छौँ। त्यसमा चाहिँ राम्रा राम्रा कुराहरूमा फोकस गरेर उनीहरूलाई सम्झाएर बुझाएर पनि गर्न सक्छौँ भने कहिलेकाहीँ हामीले अलिकति नकारात्मक तौर तरिकाबाट पनि सङ्गठनमा परिवर्तनका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुनसक्छ। सङ्गठनका विभिन्न व्यवस्थापकीय तहहरूले, व्यवस्थापकहरूले चाहिँ अथवा माथिल्लो तहमा जुन चाहिँ परिवर्तनलाई अँगाल्न चाहने परिवर्तन सम्वाहकहरूले आफ्ना नीति तथा कार्यक्रमहरू, कार्य योजनाहरू आफ्नो अधिकारको प्रयोग गरेर भए पनि कार्यान्वयन गराउनु पर्ने हुन्छ, जसलाई चाहिँ हामी नकारात्मक हस्तक्षेपको रूपमा लिने गर्छौँ। यो हस्तक्षेपभित्र पनि सकारात्मक पाटो र नकारात्मक पाटो दुवै रहने गर्छ। र यसभित्र सङ्गठनात्मक विकास हस्तक्षेपभित्र मुख्य रूपमा 3वटा तहबाट हामीले हस्तक्षेप गर्न सक्छौँ, जसमा चाहिँ इन्डिभिजुअल लेभलबाट गर्न सक्छौँ, व्यक्तिगत तहबाट हस्तक्षेप गर्न सक्छौँ, समूह तहबाट हस्तक्षेप गर्न सक्छौँ भने अर्को सङ्गठन तहबाट पनि हस्तक्षेप गर्न सक्छौँ। तिनै हस्तक्षेपका तहहरूलाई हामी अब आजको क्लासमा छलफल गर्ने गर्छौँ। र जसमध्ये पहिलो छ इन्डिभिजुअल लेभल इन्टरभेन्सन, व्यक्तिगत तह हस्तक्षेप, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ। सङ्गठनात्मक विकासमा यो चाहिँ व्यक्तिगत तहमा गरिने, व्यक्ति विशेषबाट गरिने चाहिँ हस्तक्षेपको रूपमा रहेको छ। यसबाट चाहिँ व्यक्ति विशेषबाट हामीले सङ्गठनका परिवर्तनसँग सम्बन्धित विभिन्न विकास योजनाहरू, कार्य योजनाहरू, रणनीतिहरू चाहिँ कार्यान्वयन गराउन सक्छौँ भने त्यसलाई चाहिँ व्यक्तिगत हस्तक्षेपको रूपमा लिने गर्छौँ। यसभित्र चाहिँ व्यक्तिगत हस्तक्षेपभित्र विभिन्न 3वटा कुराहरू उल्लेख हुने हुन्छन्, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ र बुकबाट पनि हेर्न सक्छौँ। र पहिलो छ परामर्श, काउन्सेलिङ। सङ्गठनात्मक परिवर्तन तथा विकास कार्यक्रमहरू सञ्चालन गर्दा सम्बन्धित सङ्गठनमा भएका कर्मचारीहरूलाई चाहिँ विभिन्न किसिमका सेवा सुविधाहरू, विशेष गरेर परामर्श, राय सल्लाह, सुझावसँग सम्बन्धित कुराहरू चाहिँ हामीले सेवा सुविधाको रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ। किनकि सङ्गठनमा काम गर्ने कर्मचारीहरू हामीले गर्न चाहेको परिवर्तनलाई आत्मसात गर्नको लागि विभिन्न कुराहरूमा कमजोरी रहन सक्छन्, किनकि उनीहरूसँग
त्यो किसिमको उत्तीर्ण नहुन सक्छ, उनीहरूको त्यो किसिमको सिप योग्यता क्षमता नहुन सक्छ। त्यसको लागि चाहिँ उनीहरूलाई आवश्यक विभिन्न किसिमका परामर्श सेवाहरू उपलब्ध गराउनु पर्ने हुनसक्छ। उनीहरूलाई परामर्शको आवश्यकता पर्न सक्छ। के हो परिवर्तन, कसरी हामीले परिवर्तनलाई आत्मसात गर्ने, यसका लागि के कुरा चाहिन्छ, कसरी हामी उत्प्रेरित भएर काम गर्ने भन्ने सन्दर्भमा अथवा यस्तै विभिन्न सन्दर्भमा हामीले सम्बन्धित सङ्गठनका कर्मचारीहरूलाई चाहिँ परामर्श उपलब्ध गराउनु पर्ने हुनसक्छ। उनीहरूलाई परामर्शको माध्यमबाट चाहिँ परिवर्तनका लागि तत्पर, परिवर्तनलाई हामीले आत्मसात गर्नको लागि उनीहरूलाई चाहिँ परामर्श सेवा उपलब्ध गराउनु पर्ने हुनसक्छ। उनीहरूको व्यवहारको सुधारको लागि, उनीहरूको सोचाइ धारणामा परिवर्तन ल्याउनको लागि पनि परामर्श आवश्यक पर्ने गर्छ। यसरी व्यक्तिगत तह हस्तक्षेपमा हामीले कुन कुन कर्मचारीलाई कस्तो किसिमको परामर्श सेवा आवश्यक परेको छ त त्यो बुझेर उनीहरूको आवश्यकता अनुरूप हामीले उनीहरूलाई उचित परामर्श सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने हुन्छ, जसका लागि चाहिँ उनीहरू परिवर्तनलाई अँगाल्नको लागि, परिवर्तनलाई आत्मसात गर्नको लागि, परिवर्तनको लागि तत्पर रहने गर्छन्। यसरी हामीले व्यक्तिगत तह हस्तक्षेपभित्र सम्बन्धित आवश्यक परेका कर्मचारीहरूलाई चाहिँ परामर्श सेवा काउन्सिलिङको माध्यमबाट पनि परिवर्तन प्रक्रियामा अगाडि बढाउन, संलग्न गराउन सक्छौँ। त्यस्तै दोस्रोमा सेन्सिटिभिटी ट्रेनिङ, संवेदनशीलता तालिमको माध्यमबाट पनि हामीले व्यक्तिगत रूपमा हस्तक्षेप गर्न सक्छौँ। सङ्गठनभित्र रहँदा विभिन्न कुराहरूमा चाहिँ संयमतापूर्वक अगाडि बढ्नुपर्ने हुनसक्छ र त्यसमा पनि सङ्गठनात्मक विकास तथा परिवर्तन प्रक्रियाहरू अगाडि बढाइरहँदा हरेक कुराहरूमा हामीले संयमतापूर्वक हाम्रा क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुनसक्छ। यसमा चाहिँ विभिन्न प्रविधिसँग सम्बन्धित कुराहरू हुन सक्छन्। त्यसै गरेर नीति नियमहरूसँग, कार्य प्रक्रियासँग, सङ्गठनात्मक ढाँचा प्रारूप अथवा संरचनासँग सम्बन्धित कुराहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ, जसमा चाहिँ संवेदनशीलता चाहिन्छ। सानो कुनै पनि कर्मचारीहरूको सानो गल्तीबाट, सानो हेलचेक्राइबाट पनि सङ्गठनले ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ। आफ्नो नीति तथा कार्यक्रममा ठुलो अवरोधहरू सृजना हुनसक्छ। यसका लागि चाहिँ सम्बन्धित कर्मचारीहरूलाई चाहिँ संवेदनशीलता तालिमहरूको व्यवस्था गर्ने, जसमा चाहिँ उनीहरूलाई चाहिँ परिवर्तनका के हो, कसरी अगाडि बढ्ने, हामीले कसरी परिवर्तनलाई आत्मसात गर्ने, त्यो सन्दर्भमा चाहिँ उनीहरूलाई एक आपसमा स्वतन्त्र रूपमा तथा सामूहिक रूपमा हामीले छलफल तथा अन्तर्क्रिया गराउने, उनीहरूलाई चाहिँ आवश्यक परेका कुराहरूमा विचार तथा धारणाको आदान प्रदान गराउन लगाउने। त्यसै गरेर सङ्गठनमा नयाँ परिवर्तनहरू भित्राइरहँदाखेरि त्यो परिवर्तनको परिवेश कस्तो हुने त, हामीले आफ्नो व्यवहारमा त्यो परिवर्तन गर्न चाहेको क्रियाकलाप अनुसार कसरी ढाल्ने, कसरी हामीले परिवर्तन गर्ने व्यवहारमा, त्यसै गरेर विचारमा, सोचाइमा, आफ्नो कार्य प्रक्रियामा, विधिमा कसरी परिवर्तन ल्याउने भन्ने सन्दर्भमा उनीहरूलाई संवेदनशीलता तालिमहरू प्रदान गर्नुपर्ने हुन्छ, जसबाट पनि हामीले उनीहरूको व्यवहार तथा धारणामा आवश्यक अपेक्षित सुधार ल्याउन सक्छौँ। त्यस्तै अर्को व्यक्तिगत तह हस्तक्षेपको तेस्रो हस्तक्षेप भनेको सर्वेक्षण पृष्ठपोषण, सर्वे फिडब्याक। हामीले सर्वे फिडब्याकको माध्यमबाट पनि व्यक्तिगत तहमा हस्तक्षेप गर्न सक्छौँ। सर्वे फिडब्याक भनेको चाहिँ कुनै सङ्गठन, जुन हामीले परिवर्तन अँगाल्न चाहेको सङ्गठन, सङ्गठनात्मक परिवर्तन तथा विकास गर्न चाहेको सङ्गठनका कर्मचारीहरू विभिन्न शाखाहरूमा, विभिन्न विभाग तथा विभिन्न औपचारिक तथा अनौपचारिक समूहमा कार्यरत रहेका हुन्छन् र त्यस्ता समूहहरूबाट, त्यस्ता शाखा तथा विभागहरूबाट कर्मचारीहरूलाई छानेर प्रत्येक शाखा तथा विभागहरूबाट कर्मचारीहरूको बारेमा हामीले उनीहरू के चाहन्छन् त, उनीहरू परिवर्तन चाहन्छन् वा चाहँदैनन्, परिवर्तनको बारेमा, सङ्गठनात्मक विकासको बारेमा उनीहरूको सोचाइ धारणा कस्तो छ त, उनीहरूको व्यवहार कस्तो छ, नकारात्मक छ वा सकारात्मक छ, त्यसको बारेमा हामीले सर्वेक्षण गर्नुपर्ने हुन्छ। तथ्य तथा सूचना जानकारीहरू सङ्कलन गर्ने र यसैको आधारमा चाहिँ उनीहरूको कमी कमजोरीहरू तथा उनीहरूको समस्याहरू पत्ता लगाएर त्यसको आवश्यक निदान गर्ने, त्यसको आवश्यक निरूपण गर्ने गरिन्छ भने त्यसलाई चाहिँ सर्वेक्षण पृष्ठपोषण भन्ने गरिन्छ। र यसलाई चाहिँ समस्याहरू तथा सूचनाको बारेमा हामीले सर्वेक्षण गरेर त्यसको बारेमा चाहिँ कमी कमजोरीहरू छन् भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर सम्बन्धित पक्षमा सर्वेक्षणको नतिजा तथा सर्वेक्षणको कुराहरू चाहिँ हामीले पृष्ठपोषण गराउनु पर्ने हुन्छ। यसरी हामीले व्यक्तिगत तहमा विभिन्न तीन प्रकारका हस्तक्षेप गरेर पनि कर्मचारी तथा कामदारहरूलाई
सङ्गठनका विकास योजना, कार्य योजना, परिवर्तन रणनीतिहरू कार्यान्वयन गर्न गराउनको लागि सम्भव हुने गर्छ। यो चाहिँ व्यक्तिगत तह हस्तक्षेपभित्र भयो। त्यस्तै अब दोस्रो तहको हस्तक्षेप भनेको समूह तह हस्तक्षेप, ग्रुप लेभल इन्टरभेन्सन, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ। एउटा समूहभित्र अथवा सङ्गठनात्मक परिवर्तन तथा विकास अँगालेको समूहभित्र विभिन्न किसिमका समूहहरू कार्यरत रहेका हुन्छन्, अथवा सङ्गठनात्मक विकास तथा परिवर्तन अँगालिराखेको संस्था वा सङ्गठनभित्र विभिन्न किसिमका औपचारिक तथा अनौपचारिक समूहहरू क्रियाशील रहेका हुन्छन्, कार्यरत रहेका हुन्छन् भने हामीले समूहगत तहमा हस्तक्षेप गरेर पनि उनीहरूलाई चाहिँ परिवर्तनका लागि तत्पर अथवा परिवर्तन आत्मसात गर्नको लागि हामीले योग्य बनाउन सक्छौँ। यस अन्तर्गत विभिन्न 3वटा प्रक्रियाहरू, 3वटा विधिहरू हामीले प्रयोग गर्न सक्छौँ, जसमा चाहिँ पहिलो छ टिम बिल्डिङ, टोली निर्माण। हामीले समूह तह हस्तक्षेपमा टोली निर्माणको माध्यमबाट पनि हस्तक्षेप गर्न सक्छौँ। यसभित्र चाहिँ सङ्गठनभित्र कार्यरत रहेका, क्रियाशील रहेका विभिन्न टोलीहरू मध्येबाट चाहिँ उनीहरूको चाहिँ छुट्टै सङ्गठनात्मक विकास तथा परिवर्तनको लागि टोली निर्माण गर्ने, विकास योजना अथवा कार्य योजना कार्यान्वयन गराउनको लागि एउटा निश्चित टोली निर्माण गर्ने, जसलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिने, उनीहरूलाई चाहिँ लक्ष्य, भूमिका आदि कुराहरूको, उनीहरूको जिम्मेवारी, अधिकार आदि कुराहरूको चाहिँ निर्धारण गरिदिने र उनीहरूकै माध्यमबाट चाहिँ हामीले त्यही टोलीकै माध्यमबाट चाहिँ सङ्गठनमा सङ्गठनात्मक तह, समूह तह हस्तक्षेपको माध्यमबाट हामीले आफ्ना क्रियाकलापहरू, विकास योजनाहरू कार्यान्वयन गराउन सक्छौँ। यसबाट चाहिँ टोली गठन गर्ने, विभिन्न समूहहरूलाई समावेश गरेर टोली गठन गरिसके पछाडि प्रत्येक शाखा, प्रत्येक समूह, प्रत्येक विभागमा भएका कमी कमजोरी सम्बन्धित कर्मचारी अथवा टोलीमा रहेका सदस्यहरूलाई जानकारी हुने गर्छ र त्यो कमी कमजोरीको बारेमा जब उनीहरूलाई जानकारी हुन्छ भने त्यसको निदानका उपायहरू निकाल्न पनि सम्भव हुने गर्छ, सरल हुने गर्छ। यसरी हामीले टोली निर्माण गरेर परिवर्तनका लागि एउटा निश्चित समूह निर्माण गरेर पनि हामीले हस्तक्षेप कार्यक्रमहरू लागू गर्न सक्छौँ, यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यस्तै अर्को छ दोस्रोमा प्रोसेस कन्सल्टेसन, प्रक्रिया परामर्श। कुनै पनि सङ्गठनभित्र सङ्गठनात्मक परिवर्तन तथा विकास ल्याउनको लागि कहिलेकाहीँ परामर्श सेवा सुविधाहरू, परामर्शसँग सम्बन्धित क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्ने हुनसक्छ, किनकि परिवर्तन प्रक्रिया एउटा जटिल प्रक्रियाको रूपमा रहेको हुन्छ, एउटा अप्ठ्यारो प्रक्रियाको रूपमा रहेको हुन्छ। यसभित्र चाहिँ कार्य गर्ने सन्दर्भमा विभिन्न प्रक्रियाहरू निर्माण गरिएको हुन्छ, विभिन्न प्रक्रियाहरू हुने गर्छ यसलाई परिवर्तनका लागि, विकासका लागि। र त्यो प्रक्रिया सन्दर्भमा कहिलेकाहीँ कर्मचारीहरूलाई अवगत नहुन सक्छ, जानकारी नहुन सक्छ, उनीहरूलाई सहजता नहुन सक्छ र उनीहरूलाई चाहिँ सहजतापूर्वक आफ्ना सङ्गठनात्मक विकास कार्यक्रमहरू अगाडि बढाउनको लागि, आफ्ना परिवर्तनसँग सम्बन्धित क्रियाकलापहरू अगाडि बढाउनका लागि प्रक्रिया परामर्शको आवश्यकता पर्ने गर्छ। यसको लागि चाहिँ विशेषज्ञहरूको सहायतामा कर्मचारीहरूलाई चाहिँ सञ्चार, कार्य प्रक्रिया तथा समूहहरूको बारेमा, व्यक्तिगत कर्मचारीहरूको बारेमा, अन्तर्क्रियाको बारेमा, अन्तर्सम्बन्धबारे चाहिँ हामीले परामर्श सेवा प्रदान गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यदि सङ्गठनभित्रै विशेषज्ञहरू छन्, परामर्श सेवा उपलब्ध गराउन सक्ने किसिमका विशेषज्ञहरू छन् भने उनीहरूकै सहायता लिन सकिन्छ, उनीहरूकै सहायताबाट प्रक्रिया परामर्श सेवा सञ्चालन गर्न सकिन्छ। भने कहिलेकाहीँ सङ्गठनभित्र त्यस्ता विशेषज्ञहरूको अभाव छ, त्यस्ता विशेषज्ञहरू छैनन् भने हामीले सङ्गठनभन्दा बाहिर रहेका अन्य सङ्गठनमा कार्यरत भएका वा स्वतन्त्र रूपमा रहेका विशेषज्ञहरू जुन चाहिँ कार्य प्रक्रियासँग सम्बन्धित, त्यसै गरेर परिवर्तन तथा विकाससँग सम्बन्धित कार्यमा पोख्त छन्, अनुभवी छन्, जानकार छन्, त्यस्ता विशेषज्ञहरू मगाएर उनीहरूको राय, सल्लाह, सुझावलाई प्रयोग गरेर हामीले प्रक्रिया परामर्श सेवा सञ्चालन गर्न सक्छौँ। यसबाट चाहिँ प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न तथा गराउनका लागि सहजता हुने गर्छ। यसबाट चाहिँ परिवर्तनलाई आत्मसात गर्नको लागि, सङ्गठनमा एक आपसमा अन्तर्सम्बन्धमा वृद्धि गर्नको लागि, अन्तर्सम्बन्ध कायम गर्न गराउनको लागि, साथसाथै वातावरण अनुकूल परिवर्तन तथा विकास कार्यक्रमहरू सञ्चालन गर्नको लागि, आफ्नो व्यवहारमा वातावरण अनुकूल परिवर्तन ल्याउनका लागि सहजता हुने गर्छ। यसरी प्रक्रिया परामर्शको माध्यमबाट पनि हामीले
समूह तह हस्तक्षेपहरू सञ्चालन गर्न सक्छौँ। त्यस्तै अर्को छ इन्टरग्रुप डेभलपमेन्ट, अन्तर समूह विकास। समूह तह हस्तक्षेपको अन्तिम तेस्रो हस्तक्षेपको रूपमा अन्तर समूह विकास रहेको छ। यसमा चाहिँ एउटै, अघि पनि मैले भनेको थिएँ, फेरि पनि त्यसलाई नै उजागर गर्छु, एउटै सङ्गठनभित्र विभिन्न किसिमका शाखाहरू, विभिन्न विभागहरू, विभिन्न तह तब्काहरू रहेका हुन्छन्। विभिन्न औपचारिक तथा अनौपचारिक समूहहरू निर्माण गरिएको हुन्छ, जुन चाहिँ कार्य गर्ने सिलसिलामा निर्माण गरिएको हुन्छ भने कर्मचारीहरूको धारणा बुझ्नको लागि, व्यवहार बुझ्नको लागि, त्यसमा आवश्यक सुधार तथा परिवर्तन ल्याउनको लागि तिनै समूहहरूबाट, तिनै शाखा तथा विभागहरूबाट कर्मचारीहरूलाई समावेश गरेर एउटा औपचारिक समूह गठन गर्ने गरिन्छ। जति पनि शाखाहरू छन्, जति पनि विभागहरू छन्, जति पनि तहहरू छन्, जति पनि औपचारिक तथा अनौपचारिक कार्य समूहहरू, टोलीहरू गठन गरिएका छन्, ती समग्र टोली वा समूहहरू, विभागहरू वा शाखाहरूलाई समेट्ने गरी त्यसमा भएका कर्मचारीहरूलाई समावेश गरेर एउटा औपचारिक समूह गठन गरिन्छ। र त्यसैको आधारमा सङ्गठनभित्र विभिन्न किसिमका परिवर्तनसँग सम्बन्धित, त्यसै गरेर सङ्गठनात्मक विकाससँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्नको लागि, निर्णय लिनको लागि, त्यसभित्र भएका विभिन्न कमी कमजोरीलाई हटाउनको लागि चाहिँ त्यो समूहले काम गर्ने गर्छ। त्यसैको सहयोगमा हामीले सङ्गठनमा अपेक्षित सङ्गठनात्मक परिवर्तन वा अपेक्षित सङ्गठनात्मक विकास कार्यक्रमहरू सञ्चालन गर्छौँ भने त्यसलाई चाहिँ अन्तर समूह विकास भन्ने गर्छौँ। त्यस्तै हस्तक्षेप, सङ्गठनात्मक विकास हस्तक्षेपभित्र तेस्रो तहको हस्तक्षेप भनेको सङ्गठन तह हस्तक्षेप, अर्गनाइजेसनल लेभल इन्टरभेन्सनको रूपमा रहेको छ, जुन हामी स्क्रिनबाट पनि देख्न सक्छौँ। यसभित्र पनि मुख्य 3वटा विधिहरू छन् हस्तक्षेप गर्ने। सङ्गठनात्मक तहमा पनि 3वटा विधिको माध्यमबाट हामीले सङ्गठन तहबाट हस्तक्षेप गर्न सक्छौँ। यस अन्तर्गत पहिलो छ अर्गनाइजेसनल रिस्ट्रक्चरिङ, सङ्गठनात्मक पुनर्संरचना। कुनै पनि सङ्गठनमा सङ्गठनात्मक परिवर्तन तथा विकासलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि, प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि सम्बन्धित सङ्गठनको संरचनामा अथवा ढाँचामा चाहिँ आवश्यक परिवर्तन गर्नुपर्ने हुन्छ, आवश्यक परिमार्जन वा सुधार गर्नुपर्ने हुन्छ, जसलाई हामी सङ्गठनात्मक पुनर्संरचना अथवा पुनर्निर्माणको रूपमा लिने गर्छौँ। किनकि कहिलेकाहीँ सङ्गठनमा सङ्गठनात्मक परिवर्तन तथा विकासका लागि त्यो सङ्गठनमा सञ्चालन भइराखेको संरचनाहरू, ढाँचाहरू अवरोधको रूपमा बाधा सृजना गर्न सक्छन्। त्यस्तो बेला चाहिँ सम्बन्धित सङ्गठनका सङ्गठनात्मक संरचनाहरूमा चाहिँ हामीले फेरबदल गर्नुपर्ने हुन्छ। सङ्गठनात्मक ढाँचामा चाहिँ पुनर्संरचनाहरू, पुनर्निर्माण गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ हामीले चाहेको अपेक्षित सङ्गठनात्मक विकास, अपेक्षित सङ्गठनात्मक परिवर्तनलाई, त्यसका क्रियाकलापहरूलाई सफलतापूर्वक अगाडि बढाउनको लागि सहजता हुने गर्छ। यसरी हामीले चाहेको जस्तो पुनर्संरचना गरेर सङ्गठनात्मक ढाँचा तथा सङ्गठनात्मक संरचनामा हामीले आवश्यक परिमार्जन गरेर सङ्गठनले चाहेको अनुसारको, परिवर्तनले चाहिएको अनुसारको, सङ्गठनात्मक विकास गर्न आवश्यक परेको अनुसारको सङ्गठनात्मक संरचनाहरू निर्माण गर्छौँ भने त्यसलाई नै हामी सङ्गठनात्मक पुनर्संरचना भन्ने गर्छौँ। किनकि सङ्गठनको विभिन्न वातावरण हुने गर्छ। ती वातावरण भनेको बाह्य वातावरण, त्यसै गरेर आन्तरिक वातावरण हुने गर्छ र ती वातावरणमा आएको, परिस्थितिमा आएको परिवर्तन अनुसार सङ्गठनलाई नयाँ ढङ्गबाट अगाडि लैजानुपर्ने हुन्छ। नयाँ ढङ्गबाट त्यो वातावरणको परिवर्तन अनुसार, त्यसमा भएको सुधार अनुसार चाहिँ सङ्गठनलाई पनि समायोजन गर्दै लैजानको लागि सङ्गठनभित्र निर्माण गरिएको संरचनामा, ढाँचामा पनि आवश्यक सुधार गर्दै, आवश्यक परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ, जसलाई हामी सङ्गठनात्मक पुनर्संरचनाको रूपमा लिने गरिन्छ। यसरी सङ्गठन तह हस्तक्षेपमा सङ्गठनको साविकको संरचना वा ढाँचामा परिवर्तन गरेर सङ्गठनात्मक कार्य योजना, विकास योजना अथवा सङ्गठनात्मक परिवर्तन तथा विकासका कार्यक्रमहरू सञ्चालन गर्नको लागि योग्य किसिमको सङ्गठनात्मक संरचना, सङ्गठनात्मक ढाँचामा परिवर्तन ल्यायौँ भने त्यसलाई हामी सङ्गठनात्मक पुनर्संरचनाको रूपमा लिने गरिन्छ। त्यस्तै दोस्रोमा टेक्नोलोजिकल चेन्ज, प्राविधिक परिवर्तन। सङ्गठनमा सङ्गठनात्मक परिवर्तन तथा विकास कार्यक्रमहरू सञ्चालन गर्नको लागि वा भनौँ परिवर्तन रणनीति
वा कार्य योजना विकास योजना कार्यान्वयन गर्नका लागि कहिलेकाहीँ सङ्गठनमा सञ्चालन भइराखेको साबिकको प्रविधिमा पनि आवश्यक सुधार गर्नुपर्ने, त्यसलाई परिवर्तन गर्नुपर्ने, फेरबदल गर्नुपर्ने आवश्यकता देखिन सक्छ। किनकि सङ्गठनात्मक परिवर्तन भन्नाले चाहिँ सङ्गठनमा साबिकको स्थितिमा अहिले तत्कालको स्थितिमा प्रयोगमा ल्याइराखेको विधि प्रक्रियाको साथसाथै प्रविधिमा पनि अथवा त्यसमा भएको विभिन्न मेसिन यन्त्र औजारमा पनि हामीले परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले प्राविधिक परिवर्तन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ विभिन्न नयाँ प्रविधिको हामीले इन्स्टल गर्न खोज्दैछौँ, त्यसलाई चाहिँ प्रयोग गर्न खोज्दैछौँ भने पुरानो प्रविधिलाई हामीले हटाएर नयाँ आधुनिक प्रविधिहरूको जडान गर्न सक्छौँ, जसमा चाहिँ विशेष गरेर कम्प्युटरसँग सम्बन्धित अन्य फ्याक्ट्रीहरूमा पनि नयाँ किसिमको यन्त्र औजारहरू जडान गर्न सक्छौँ, जसबाट चाहिँ हामीले स्वचालित मेसिनहरूको माध्यमबाट, कम्प्युटरहरूको माध्यमबाट चाहिँ थोरै समयमा थोरै परिश्रमबाट पनि धेरै उत्पादकत्व लिन सक्ने किसिमको यन्त्र औजारहरूको जडान गर्न सक्छौँ। यसमा चाहिँ प्राविधिक परिवर्तन गर्नुपर्ने हुन्छ र यसमा पनि सङ्गठनको साबिकको प्राविधिक स्थितिमा प्राविधिक स्वरूपमा हामीले परिवर्तन गराएर सङ्गठनले चाहेको अनुसारको सङ्गठनको अपेक्षित सङ्गठनात्मक विकासको अवस्थालाई आवश्यक पर्ने यन्त्र औजार आधुनिक प्रविधिको हामीले जडान गर्नुपर्ने हुन्छ, जसमा चाहिँ प्राविधिक परिवर्तन भन्ने गरियो। यसरी प्राविधिक परिवर्तनको माध्यमबाट पनि हामीले सङ्गठन तह हस्तक्षेप गर्न सक्छौँ। त्यस्तै अर्को सङ्गठनात्मक तह हस्तक्षेपको तेस्रो विधिको रूपमा लक्ष्य परिवर्तन गोल चेन्जिङ रहेको छ। सङ्गठनमा निश्चित लक्ष्यहरू किटान गरिएको हुन्छ। सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यहरू सुरुमै निर्धारण गरिएको हुन्छ। यदि सङ्गठनले बिचमा गएर सङ्गठनात्मक परिवर्तन तथा विकासका कार्यक्रमहरू, कार्य योजना, विकास योजना तथा परिवर्तन रणनीति अनुसार सङ्गठनमा आवश्यक परिवर्तन ल्याउने कुराहरू अँगाल्यो अथवा त्यस अनुसार आफ्ना क्रियाकलापहरू अगाडि बढायो भने कतिपय सङ्गठनका पूर्व निर्धारित लक्ष्यहरू चाहिँ त्यसको लागि बाधकको रूपमा रहेका हुन्छन्। हामीले अथवा सङ्गठनले सुरुमै हाम्रो यो लक्ष्य रहने, हाम्रो अल्पकालीन लक्ष्य यो रहने, दीर्घकालीन लक्ष्य तथा उद्देश्य यो रहने भनेर निर्धारण गरेको हुन्छ र त्यस्ता कुराहरू चाहिँ सङ्गठनात्मक परिवर्तनको लागि चाहिँ बाधकको रूपमा रहेका हुन्छन्। यदि त्यस्ता सङ्गठनात्मक परिवर्तन तथा विकासका लागि बाधक भएका लक्ष्यहरू छन् भने त्यस्ता लक्ष्यहरू जुन चाहिँ हामी अव्यावहारिक लक्ष्यको रूपमा लिने गर्छौँ, त्यस्ता अव्यावहारिक लक्ष्यहरूलाई चाहिँ सङ्गठनले परिवर्तन गरेर परिमार्जन गरेर सङ्गठनको सङ्गठनात्मक परिवर्तन तथा विकासका लागि सहयोग तथा टेवा पुर्याउने किसिमका लक्ष्यहरू मात्रै सङ्गठनले राख्न सक्छ। यसका लागि चाहिँ सङ्गठन र सङ्गठनमा भएका कर्मचारीहरूको बिचमा अथवा रोजगारदाता भन्न सक्छौँ, सङ्गठनलाई रोजगारदाता र रोजगार गर्ने कर्मचारीहरूको बिचमा चाहिँ आवश्यक सहमतिहरू हुनुपर्ने हुन्छ। त्यसै गरेर व्यवस्थापन, कर्मचारी र त्यसका असली मालिकहरूको बिचमा चाहिँ समन्वय हुनुपर्ने, त्यसका लागि सहमति हुनुपर्ने हुन्छ। किनकि एउटा मात्रै पक्षले चाहिँ सङ्गठनका लक्ष्यहरू परिवर्तन गर्न सक्दैन। यसका लागि चाहिँ जति पनि सङ्गठनसँग प्रत्यक्ष रूपमा सरकार राख्ने पक्षहरू छन्, सङ्गठन सञ्चालन गर्नको लागि योगदान पुर्याउने पक्षहरू छन्, ती समग्र पक्षहरूलाई चाहिँ जानकारी गराएर उनीहरूको आपसी सहमतिमा, पूर्ण सहमतिमा मात्रै त्यस्ता अव्यावहारिक लक्ष्यहरूलाई चाहिँ परिवर्तन गरेर सङ्गठनात्मक परिवर्तन तथा विकासको लक्ष्यलाई कार्यान्वयन गराउनको लागि सहजता हुने किसिमका लक्ष्यहरू हामीले निर्माण गर्न सक्छौँ। यसरी अनावश्यक लक्ष्यहरू, अव्यावहारिक लक्ष्यहरूलाई हामीले परिवर्तन गरेर सङ्गठनात्मक तहको हस्तक्षेपहरू कार्यान्वयन गराउन सक्छौँ। र सामान्यतया यति नै छन्। सङ्गठनात्मक तह हस्तक्षेपमा 3वटा, त्यसै गरेर समूह तह हस्तक्षेप र व्यक्तिगत तह हस्तक्षेपमा पनि 3-3वटा गरेर जम्मा 3 खालको सङ्गठनात्मक विकास हस्तक्षेपहरू छ। जुन चाहिँ हस्तक्षेप भन्नाले अब सायदै हामी क्लियर भइसक्यौँ होला। यसमा चाहिँ नकारात्मक कुरा मात्रै होइन, सङ्गठनमा सम्झाइ बुझाइ गरेर आफ्ना विकास योजनाहरू, कार्य योजनाहरू, आफ्ना रणनीतिहरू कार्यान्वयन गराउने कुरालाई हामीले हस्तक्षेपको रूपमा बुझ्ने गर्छौँ भने कर्मचारीहरू त्यो किसिमको अवस्थामा छैनन् भने उनीहरूलाई चाहिँ सङ्गठनका व्यवस्थापकहरूले, सङ्गठनको अधिकारमा रहेका तहहरूले आफ्नो अधिकारको प्रयोग गरेर भए पनि सङ्गठनमा त्यस्तो किसिमको अपेक्षित परिवर्तन, विकास योजनाहरू, त्यसै गरेर कार्य योजनालाई कार्यान्वयन गराउने गरिन्छ भने त्यसलाई पनि सङ्गठनात्मक विकास हस्तक्षेप भन्ने गरिन्छ। सङ्गठनमा विकास ल्याउनको लागि, सङ्गठनात्मक विकास गर्नको लागि
तयार पारिएका कार्यक्रमहरू कार्ययोजनाहरूलाई कार्यान्वयन गराउने कुरालाई नै हामीले सङ्गठनात्मक विकास हस्तक्षेपको रूपमा लिने गर्छौँ।